नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म पुष्पाश्री कार्की। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। चुनाव घोषणा भएपछि प्रतिनिधि सभाको कार्यकाल समाप्त भएको सांसदहरूको भनाई, निर्वाचन सम्बन्धी कानुन संशोधन गर्न माग। सरकारले आदिवासी जनजातिको हितमा धेरै काम गरेको प्रधानमन्त्री देउवाको दावी। नेपालको नस्लवादी संविधानले अधिकार खोसेको कानुनविदहरूको जिकिर। सार्वजनिक यातायातको मनलाग्दी भाडा असुलीबारे विकास तथा प्रविधि समितिको ध्यानाकर्षण। तत्काल संयन्त्र बनाई अनुगमन गर्न सरकारलाई निर्देशन। इजरायल र प्यालेस्टाइनी बीच सङ्घर्ष विरामको घोषणा। 3 दिनसम्म भएको भीषण सङ्घर्षमा 43 जनाको मृत्यु, 300 प्यालेस्टाइनी घाइते। र विश्वकै सर्वाधिक उच्च स्थान मुस्ताङको लोमान्थाङमा गल्फ च्यालेन्ज हुँदै भाद्र 11मा हुने प्रतियोगितामा 24 पुरुष र 4 महिला खेलाडी सहभागी हुने। अब समाचार विस्तारमा। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले प्रतिनिधि सभाको बैठक राखेर राज्यको दोहन गरिएको बताउनु भएको छ। आज राष्ट्रिय सभा बैठकको विशेष समयमा उहाँले सरकारले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन घोषणा गरेपछि सांसदहरूको कार्यकाल समाप्त भएको बताउनुभयो। उहाँले कार्यकाल समाप्त भएका सांसदहरूको नाममा बैठक राखेर राज्यको दोहन नगर्न आग्रह गर्नुभयो। संविधानले सभामुख र उपसभामुखको पद अर्को निर्वाचनको उम्मेदवारी दाखिला गर्ने अघिल्लो दिनसम्म मात्र कायम रहने उल्लेख गरेको भन्दै उहाँले संविधान अनुसार सभामुख र उपसभामुख बाहेकका सांसदहरूको कार्यकाल समाप्त भयो भनेर बुझ्नुपर्ने बताउनुभयो। दिनसम्म मात्र कायम रहने भनेपछि सभामुख र उपसभामुख बाहेकका सांसदहरूको कार्यकाल समाप्त भयो भनेर बुझ्न पनि जरुरी छ। कार्यकाल समाप्त भएका सांसदहरूको नाममा बैठक राख्न पाइँदैन, पसल खोल्न मिल्दैन, राज्यको दोहन गर्ने काम बन्द होस्। अब चुनावी टिकटको कुरा गरौँ। प्रमुख राजनीतिक दललाई मेरो अनुरोध छ, पहिला पनि मैले यो विषय संसदमा यहाँ बोलेको पनि छु, लगातार 2 पटक चुनावमा विजयी भएकालाई तेस्रो पटक टिकट नदियोस्। उहाँले निर्वाचनको मिति घोषणा गरेपछि सरकार प्रतिनिधि सभा र प्रदेश सभा काम चलाउ भएकोले दीर्घकालीन महत्त्व राख्ने र प्रभाव पार्ने कुनै निर्णय नगर्न तथा नीति तथा कानुन नबनाउन सरोकारवाला निकायको ध्यानाकर्षण समेत गराउनुभयो। राष्ट्रिय सभा सदस्य देवकोटाले राजनीतिलाई दुहुने गाई ठान्ने घातक प्रवृत्ति रहेका टिप्पणी गर्दै यस्तो प्रवृत्तिको अन्त्यका लागि लगातार 2 पटक निर्वाचनमा विजयी भएकाहरूलाई तेस्रो पटक टिकट नदिन प्रमुख राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो। नेकपा एमालेकी सांसद दिलकुमारी रावल थापाले निर्वाचन सम्बन्धी कानुन संशोधन गर्न माग गर्नुभएको छ। आज राष्ट्रिय सभाको बैठकको विशेष समयमा सांसद थापाले वर्तमान निर्वाचन प्रणालीमा सुधार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले गणतन्त्र र सङ्घीयतालाई बलियो बनाउनका लागि निर्वाचन प्रणालीको सुधार गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले निर्वाचन प्रणाली महँगो भएको भन्दै स्वच्छ, निष्पक्ष र सरल ढङ्गले निर्वाचन सम्पन्न हुने गरी निर्वाचन सम्बन्धी कानुनलाई संशोधन गर्नुपर्ने बताउनुभयो। सांसद थापाले संसद जारी रहेको उल्लेख गर्दै चालु संसदबाटै फास्ट ट्र्याकमा कानुन संशोधन गर्न सरकार र राजनीतिक दलहरूको ध्यानाकर्षण समेत गराउनुभयो। लड्नका लागि डनवालाहरू चाहिन्छ भनेर कुराहरू उठाइरहँदा आज हामी दल विभाजन गर्नका लागि रातारात
हामीले अध्यादेश ल्याएर दल विभाजन गर्छौँ, दलीय व्यवस्थालाई कमजोर गर्छौँ। तर आज यही दलहरूले हाम्रो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउनको लागि निर्वाचन प्रणालीमा गर्नुपर्ने सुधारका लागि किन दलहरू गम्भीर बन्न सकिरहेका छैनन्? साँच्चै हामीले प्राप्त गरेको यो सङ्घर्षबाट प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र संहितालाई संस्थागत गर्न बलियो बनाउनको लागि वर्तमानमा देखिएको निर्वाचन प्रणालीलाई सुधार गर्न जरुरी छ। उहाँले निर्वाचनमा विद्युतीय मतदान प्रणाली लागू गर्न निर्वाचन आयोगलाई आग्रह गर्नुभयो। भयरहित रूपमा निर्वाचन सम्पन्न गराउने गरी प्रबन्ध मिलाउन उहाँले आयोगको ध्यानाकर्षण गराउनुभयो। सांसद थापाले भारतमा इन्धनको मूल्य घटेको भन्दै नेपालमा पनि इन्धनको मूल्य घटाउन सरकार समक्ष माग गर्नुभयो। नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभाकी सांसद गङ्गा कुमारी बेलबासेले संवैधानिक परिषद 7 सदस्यीय हुने व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। सांसद बेलबासेले राष्ट्रिय सभाका उपाध्यक्ष समेत सदस्य रहने गरी संवैधानिक परिषद 7 सदस्यीय बनाउन सरकारसँग माग गर्नुभएको हो। संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका विपक्षी दलका नेता र उपसभामुख गरी 6 सदस्यीय संवैधानिक परिषद रहेको छ। आज राष्ट्रिय सभाको बैठकमा विशेष समयमा सांसद बेलबासेले संविधान संशोधन गरी त्यसलाई 7 सदस्यीय बनाउन उपयुक्त हुने तर्क गर्नुभयो। संवैधानिक परिषद सम्बन्धी विधेयक सभामा छलफल भइरहेको उल्लेख गर्दै उहाँले त्यसमा सुव्यवस्था गर्न सबै सांसदहरूको ध्यानाकर्षण समेत गराउनुभयो। संशोधन गर्नुपर्छ भने संशोधन गरेर त्यसमा 7 जनाको व्यवस्था गर्नुपर्छ भन्ने म विषय यहाँ राख्न चाहन्छु। प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, विपक्ष दलको नेता, प्रतिनिधि सभाको उपसभामुख रहने व्यवस्था छ। यसमा राष्ट्रिय सभाको उपाध्यक्षलाई राखेर 7 जनाको व्यवस्था गरियोस् भन्ने म माग गर्न चाहन्छु। यति बेला संवैधानिक परिषद विधेयक हाम्रो हातमा छ। हामी संशोधनको तयारीमा छौँ, पास गर्ने तयारीमा छौँ। म सबै मान्यज्यूहरूको यसमा ध्यान जाओस् भन्ने कुरा राख्न चाहन्छु। सांसद बेलबासेले संवैधानिक परिषदलाई आफ्नो काम सहज ढङ्गले अघि बढाउन पनि 7 सदस्यीय बनाउन उपयुक्त हुने दाबी गर्नुभयो। सत्तारूढ नेपाली काङ्ग्रेसकी सांसद दुर्गा कुमारी गुरुङले खेलाडीहरूलाई पनि पेन्सन दिने व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभएको छ। आज राष्ट्रिय सभा बैठकको विशेष समयमा सांसद गुरुङले उमेर हदको व्यवस्था गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा सम्मान पाएका खेलाडीहरूलाई शिक्षक कर्मचारीहरूलाई जस्तै पेन्सन दिने व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको हो। उहाँले सबै उमेर समूहका नागरिकका लागि खेल खेल्नका लागि आवश्यक व्यवस्था मिलाउन पनि सरकारसँग गम्भीर ध्यानाकर्षण गराउनुभयो। खेलकुद क्षेत्रको विकासले मुलुकको विकास र समृद्धि समेत हुने तथा नागरिकहरू पनि स्वस्थ हुने भएकाले त्यस क्षेत्रको विकासमा सरकारले विशेष ध्यान दिनुपर्ने सांसद गुरुङको भनाइ थियो। उहाँले युवाहरूलाई सही बाटोमा ल्याउन पनि खेलकुद क्षेत्रमा उनीहरूको सहभागिता गराउन सरकारले ध्यान दिनुपर्ने आवश्यकता औल्याउनु भयो। सम्मान गरी उनीहरूको हौसला बढाउनु पर्दछ। सबै उमेर र समूहको आधारमा विभिन्न स्तरमा खेलकुदका प्रतियोगिताको योजना गरिनु पर्दछ र निरन्तर वर्ल्ड ह्यान्डसेक बापत निश्चित रकम दिने व्यवस्था गरिनु पर्दछ। साथै खेलकुद क्षेत्र नै मेरो सर्वस्व हो भनेर सबै समस्या खेलकुदमा बिताउने खेलाडीहरूलाई उमेर हद निर्धारण गरी शिक्षक कर्मचारी र सुरक्षाकर्मीलाई जस्तै पेन्सन दिने व्यवस्था पनि गरिनु पर्दछ। यो विषयमा सम्बन्धित पक्षको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सांसद गुरुङले युवाहरूलाई परिचालन गरी देशको विकास गर्नुपर्ने आवश्यकता भए पनि सरकारले त्यस अनुसारको नीति कार्यक्रम र बजेट ल्याउन नसकेको गुनासो गर्नुभयो। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले आदिवासी जनजातिको हितका लागि धेरै महत्त्वपूर्ण काम गर्दै आएको बताउनु भएको छ।
28औं विश्व आदिवासी दिवसको अवसरमा बोल्दै प्रधानमन्त्री देउवाले संविधानमा उल्लेख भए अनुसार उनीहरूको हक, अधिकार र सुविधा दिलाउने कार्यमा पनि सरकार सदैव क्रियाशील रहेको बताउनुभयो। तर कतिपय कानुन विज्ञहरूले भने संविधानले आदिवासी जनजातिको हक अधिकारको बहिष्कार गरेको बताएका छन्। अभिषेक सुनारको रिपोर्ट। खेल मैदानहरू र खेलका साधन नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले आफू शहरी विकास मन्त्री हुँदा पुँजीगत खर्चमा उल्लेख्य प्रगति गरेको दावी गर्नुभएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी पूर्व मन्त्री झाँक्रीले आफू मन्त्री रहँदा योजनाबद्ध रूपमा काम गरेको र अन्य विकास मन्त्रालयको तुलनामा पुँजीगत खर्चमा उल्लेख्य प्रगति गरेको दावी गर्नुभएको हो। उहाँले आफ्नो कार्यकालमा शहरी विकास मन्त्रालयको टिमले हरेक आयोजना कार्यान्वयनको विषयमा योजना बनाएर काम गरेको पनि बताउनुभयो। झाँक्रीले शहरी विकास मन्त्री हुँदा विकास निर्माण सम्बन्धी महत्त्वपूर्ण नीतिहरू परिमार्जन गर्ने, आयोजनाको तयारी गर्दा आयोजनाको सम्भाव्यता अध्ययनमा विशेष जोड दिएको बताउनुभयो। उहाँले अहिले पनि आयोजनाले पार्ने प्रभावको विश्लेषण गरेर मात्रै हरेक आयोजनाको तयारी गर्नुपर्ने बताउनुभयो। झाँक्रीले नीतिगत तहमा अनियमितता रोक्नका लागि समिति बनाएर प्रतिवेदन तयार पार्ने पनि उल्लेख गर्नुभयो। उपभोक्ताद्वारा काम गरिने गुणस्तरहीन काम र असारको मसान्तमा ल्याएर काम सकाउने र त्यसका थुप्रै कहानी मैले पटक पटक भनिसकेँ। त्यो कारणले उपभोक्ता समितिद्वारा गरिने कामको गुणस्तरहीनता भयो र त्यो चाहिँ अनि त्यसपछि महालेखा अख्तियारले पनि पटक पटक परिपत्र गरे भएर योबाट काम नगरौँ, सम्झौता गर्ने, त्यसपछि उपभोक्ता समिति बनाउन जान्छ त्यो मान्छे, त्यसपछि सम्झौता गर्छ, त्यसपछि त्यसले के गर्छ, अर्को ठेकदार खोज्छ, काम लाउँछ, त्यो काम त्यसको उपभोक्ताको होइन भनेर। अनि अर्को त्यो काम रोकिसके पछाडि अब के गर्ने त, सार्वजनिक खरिद प्रक्रियामा जानु पर्यो। स्वीकृत कार्यक्रमहरूलाई कम्प्लिटली सबै कार्यक्रमहरू खरिद प्रक्रियामा जाउँ भनेर हामीले मङ्सिरको 3 देखि 7 गतेसम्म हामी पटक पटक धेरैवटा मिटिङहरू बसेका थियौँ मन्त्रालय स्तरमा। उहाँले उपभोक्ता समितिले गर्ने काम गुणस्तरहीन र असार मसान्तमा आएर काम सक्ने गरेकाले अख्तियारले समेत प्रश्न उठाएको बताउनुभयो। सचिव झाँक्रीले आफू मन्त्री हुँदा मन्त्रालयबाट स्वीकृति योजनाहरू सबै सार्वजनिक खरिद प्रक्रियाबाट गर्ने प्रयास गरेको पनि बताउनु भएको छ। असमान ढङ्गले कर्मचारीको तलब बढाएको भन्दै नासुहरूले अर्थ मन्त्रालयमा धरना दिएका छन्। आज सिंहदरबार स्थित अर्थ मन्त्रालय अगाडि काठमाडौँ, भक्तपुर र ललितपुरका नायब सुब्बाहरूले कर्मचारीको तलब समान ढङ्गले बढाउन माग गर्दै धरना दिएका हुन्। आइतबार सार्वजनिक भएको तलबमा बजेटको घोषणा विपरीत तलब बढाएको भन्दै नायब सुब्बा र त्यसभन्दा तल्लो तहका कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। यस विषयमा आन्दोलित कर्मचारी र अर्थ मन्त्रालयका अधिकारीहरूबीच छलफल भइरहेको र आफ्ना माग पूरा नगरे भोलिबाट झनै सशक्त रूपमा आन्दोलनका कार्यक्रम गर्ने जिल्ला प्रशासन कार्यालय काठमाडौँका नायब सुब्बा गोविन्द प्रसाद कोइरालाले बताउनुभयो। उहाँले सुब्बाभन्दा माथिका कर्मचारी र सुब्बा सहित त्योभन्दा तल्लो स्तरका कर्मचारीको तलबमा असमान वृद्धि भएको भन्दै आन्दोलनमा उत्रिएको बताउनुभयो। उहाँले नासुलाई घृणित र अपमानित व्यवहार गरेको समेत बताउनुभयो। कार्यरत चाहिँ नासु साथीहरू यहाँ आउनुभएको छ। हामीले छोटो समयमा खबर गरेका थियौँ। हाम्रो खबरलाई चाहिँ उहाँहरूले छोटो समयमा प्राप्त गरेर यो आन्दोलन सहभागी हुने आउनुभएको छ। कुनै सङ्गठनबाट छैनौँ, हामी स्वतः स्फूर्त, हामीलाई असाध्य अन्याय पर्या हुनाले नासुलाई चाहिँ असाध्य यति घृणित र अपमानित व्यवहार गरेको छ नेपाल सरकारले। त्यसैका विरुद्धमा हामी अहिले यो शान्तिपूर्ण रूपमा यहाँ धरना बस्न आएका छौँ। उनीहरूले सरकारले चोर बाटोबाट तलब वृद्धि गरेको भन्दै समान तलब वृद्धिको माग गर्न अर्थ मन्त्रालय घेराउ गर्नु परेको पनि बताएका छन्।
प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले आदिवासी जनजातिको हितका लागि धेरै महत्त्वपूर्ण काम गर्दै आएको बताएका छन्। 28औं विश्व आदिवासी दिवसको अवसरमा बोल्दै प्रधानमन्त्री देउवाले संविधानमा उल्लेख भए अनुसार उनीहरूको हक अधिकार र सुविधा दिलाउने कार्यमा पनि सरकार सदैव क्रियाशील रहेको बताएका छन्। तर कतिपय कानुनविदहरूले भने संविधानले आदिवासी जनजातिको हक अधिकारको बहिष्कार गरेको बताएका छन्। अभिषेक सुनारको रिपोर्ट। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले आदिवासी जनजातिको हितका लागि धेरै महत्त्वपूर्ण काम गर्दै आएको बताएका छन्। 28औं विश्व आदिवासी दिवसका अवसरमा सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा आदिवासी जनजातिहरूको पहिचान गर्ने र उनीहरूको भाषा, कला र संस्कृतिको संरक्षण र सम्वर्धन गर्नका लागि आफू नेतृत्वको विगतमा बनेको सरकारले नै आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान स्थापना गरेको देउवाको भनाइ छ। प्रधानमन्त्री देउवाले आदिवासी जनजातिहरूलाई राज्यको कुनै पनि अवसरबाट वञ्चित हुन नदिन सम्बन्धित सबै पक्षले मिलेर काम गर्न आवश्यक रहेको जिकिर गरे। संविधानमा उल्लेख गरिएका आदिवासीको हितका सुविधाका विषयमा विभागमा उत्थान क्रियाशील रहँदै आएको छ। नेपालको संविधानले आदिवासी जनजाति समुदायको विकास र समृद्धिका लागि छुट्टै आएको पनि व्यवस्था गरेको छ। सरकारले आदिवासी जनजातिका हितका लागि विभिन्न महत्त्वपूर्ण कार्य गर्दै आएको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान स्थापना गरी सरकारी तौरबाट आदिवासी जनजातिको पहिचान गर्ने, उनीहरूको भाषा संस्कृतिको संरक्षण सम्बन्ध गर्ने कार्यको थाल्ने मेरो नेतृत्वको सरकारले गरेको पनि समर्थन गर्न चाहन्छु। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सबै आदिवासी जनजातिहरूको उत्थान गरेर मात्रै मुलुकको समुन्नति हुने भएकाले कांग्रेसले त्यस विषयमा गम्भीर भएर काम गरिरहेको दाबी गरे। उनले एमालेले अघि सारेको समृद्ध मुलुक बनाउने अभियानमा आदिवासी जनजातिहरू अटाउन नसक्ने जिकिर समेत गरे। कांग्रेसले मात्रै उनीहरूको हक अधिकार र सुविधाका लागि काम गरिरहेको महामन्त्री थापाको भनाइ थियो। नेपालको संविधानमा यति धेरै अधिकारहरू स्थापित गरिसके पछाडि पनि व्यवहारमा अनुभूत गर्ने कुराको सन्दर्भमा केही अवरोध अप्ठ्यारा आएको कारण यो दुईटा जोडतोडको बीचमा जसरी जो भीमबहादुर तामाङले पहिचान भेटिने, जातीय द्वन्द्व मेटिने भनेर त्यसलाई मध्यमार्ग भने पनि भनौँ, त्यसलाई समन्वयकारी बाटो भने पनि भनौँ, त्यसलाई मूल बाटो भने पनि भनौँ। मूल बाटो त्यही हो। अब हामीले यसको नेतृत्व गर्नुपर्नेछ। अब हामीले त्यो अतिवादी कोणबाट पनि नेपालको आदिवासी जनजाति आन्दोलनलाई बचाउनु पर्नेछ र नेपालको प्रतिगामी र समर्थनवादी कोणबाट पनि हाम्रो आदिवासी जनजाति आन्दोलनलाई बचाएर नेपाली कांग्रेस पार्टी जसको स्थापना कालदेखि यो एकाकार भएर गयो, योभन्दा अगाडि समुन्नत नेपाल निर्माण गर्ने यात्रामा समृद्धिभन्दा यो आधारभूत रूपमा फरक छ। कानुनविदहरूले भने संविधानले आदिवासीहरूको बहिष्कार गरेको बताएका छन्। आदिवासी जनजाति आन्दोलनको समीक्षात्मक कार्यक्रममा बोल्दै नेपालको संविधान नस्लवादी बनेको र 5 वटा नस्लवादलाई पृष्ठपोषण गर्ने धारणा उल्लेख भएको उनीहरूको गुनासो छ। कि संविधान त अघि मिलन भाइले कुरा गर्नुभयो, तपाईहरुले कालो संविधान लेख्नु भनेर मेरै नाम किटेर भन्नुभयो, मलाई आपत्ति छैन। यो संविधानको हामीले विश्लेषण गरेका छौं। संविधानवादको आधारमा हाम्रो जस्तै विविधता भएको मुलुकहरूको संविधानहरूलाई हेरेर अहिलेको हाम्रो समस्या र हाम्रो विशिष्ट अवस्थालाई हेरेर विश्लेषण गर्दाखेरि त्यो संविधान वास्तवमै नस्लवादी देखिएको हो, जसमा 5 वटा नस्लवादलाई पृष्ठपोषण गर्ने धारा छ। म व्याख्या गर्दिन। राज्यका हरेक तह र तबकामा समावेशीकरणको नीतिलाई प्रभावकारी रूपमा आत्मसात गर्दै राष्ट्रको विकास र समृद्धिका लागि हामी सबै प्रतिबद्ध हुन आवश्यक रहेको उनीहरूले बताएका छन्। नेपालको सबैभन्दा ठूलो समुदाय आदिवासी जनजातिको सर्वाङ्गीन विकास गरेर नेपालको समृद्धिको लागि लाग्न आवश्यक रहेको देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र सन्तोषका साथ अभिषेक सुनार, काठमाडौँ। द्वन्द्वकालमा घाइते भएकाहरू र परिवार गुमाएका पीडित परिवारहरू न्यायको माग गर्दै आन्दोलनरत छन्। उनीहरूले विगत 10 दिनदेखि प्रदर्शन जारी राखेका छन्। सरकारले द्वन्द्व पीडित परिवारका लागि कुनै चासो नदिएको उनीहरूको आरोप छ। अभिषेक सुनारको रिपोर्ट। द्वन्द्वकालमा घाइते भएकाहरू र परिवार गुमाएका पीडित परिवार न्यायको माग गर्दै आन्दोलनमा उत्रिएका छन्।
द्वन्द्वकालको समयमा शान्ति सुरक्षामा खटिएका कतिपय सुरक्षाकर्मीहरूले ज्यान गुमाएको कतिपयको अङ्गमङ्ग भएको भए पनि सुरक्षाकर्मीको परिवारका लागि सरकारले कुनै चासो नदेखाएको उनीहरूको गुनासो छ। हाम्रो माग यो जुन अहिले शङ्कर न्याय सम्बन्धीको जुन बेपत्ता पारिएका व्यक्तिको लागि छानबिन आयोग र सत्य निरूपण तथ्यले आएको जुन संशोधन विधेयक गएको छ, जुन 2071लाई 2079 अहिले संशोधन गर्ने विधेयक गएको छ, हाम्रो द्वन्द्वपीडित सुरक्षाकर्मी परिवारको बारेमा त्यसमा संशोधन हुन सकिरहेको छैन। हाम्रो माग द्वन्द्वपीडित सुरक्षाकर्मीको परिवारलाई उच्च सम्मानसहितको परिपूर्ण गर्नुपर्छ भन्ने माग छ। हाम्रो बालबच्चा छ, हाम्रो आफ्नो इष्टमित्रहरू हुन्छ, हरेकलाई चाहिँ शिक्षा रोजगार ग्यारेन्टी गर, व्यवस्थापन गर, जघन्य अपराध गर्ने कारबाही गर भन्ने चाहिँ हामीले भन्दा पनि उनीहरूले चाहिँ यो सुरक्षा निकायहरूलाई चाहिँ कहिले पनि चाहिँ एउटा चाहिँ द्वन्द्वकालको अवस्थाको सुरक्षाकर्मीहरूलाई चाहिँ बाइपास गराएर उनीहरूले चाहिँ राजनीतिक तहमा चाहिँ उनीहरूले चाहिँ आफ्नो कार्यकर्तालाई र आफू सोखिने बाटो गरेको हुनाले यसको लागि हामी घोर आपत्ति हुन्छ। द्वन्द्वमा ज्यान गुमाएका परिवारको संरक्षण गर्दै राहत पाउनुपर्ने, सरकारले उनीहरूको व्यवस्थापनका लागि पहल गर्नुपर्ने र दोषीलाई कारबाही गर्नुपर्ने उनीहरूले माग गरेका छन्। हामीले सहिदको सेवा सुविधा पाउनुपर्छ भनेर त्यो पनि छ एउटा माग हाम्रो। यो दोषीलाई त कारबाही गर्नु पर्यो नि त, दोषीलाई कारबाही गर्नु पर्यो नि त। मान्छे मार्ने बेला मार्ने, अहिले यिनीहरूले सहिदको सेवा सुविधा पनि नदिने अनि उनीहरूलाई भाग्ने। संक्रमणकालीन न्यायालय संशोधन गर्न बनेको विधेयकको समेत उनीहरूले विरोध गरेका छन्। द्वन्द्वबाट पीडित परिवारलाई सहितको सेवा सुविधा दिनुपर्ने माग समेत उनीहरूले गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। द्वन्द्वकालीन समयमा शान्ति सुरक्षामा खटिँदा अङ्गभङ्ग भएका र ज्यान गुमाएका परिवारहरू विगत 10 दिनदेखि आन्दोलनमा छन्। उनीहरूले सङ्क्रमणकालीन न्यायलाई संशोधन गर्न बनेको विधेयक र सरकारको विरोध गरेका छन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा आन्दोलनरत पीडित परिवारका सदस्यहरूलाई सोधेका थियौँ, तपाईँहरूले यो आन्दोलन केका लागि गर्नुभएको हो? हेरौँ उहाँहरूको भनाइ उहाँहरूकै शैलीमा। उत्रेको कति बाबुआमा मरेका टोरा असहाय बच्चा पनि छन् हैन। नागरिकता बनाउन जाँदाखेरि त्यहाँ नागरिकता बनाउने ठाउँमा बाबुआमाको नामले के अरे जन्म दर्ताले भन्छ हैन। बिचरा यी असहाय बच्चालाई नागरिकता पनि बनाउन पाउन् र यो देशको हक अधिकार गर्न पनि पाउन्। मेरो फ्यामिलीलाई, मेरो बच्चालाई केही होला, मेरो नेपाल आमाको केही सुरक्षाको लागि भनेर म खटिँदाखेरि मलाई नेपाल सरकारले नेपाली सेनालाई आदेश मार्फत म चाहिँ फिल्डमा खटिँदाखेरि मेरो ज्यान आज आदि नचल्ने भयो र मैले चाहिँ केही मागेको होइन। मेलमिलाप आयोगमा हाम्रो निवेदनहरू तीनटै सुरक्षा निकायको निवेदनहरू चाहिँ लिन मान्नु भन। त्यहाँ हाम्रो माग चाहिँ अब के हो भनेपछि हामीलाई परिपूर्ण यसले गराएन सरकारले। हामी उमा मन्त्रालयमा धाउँदा हुन्छ भनेर हामीलाई आश्वासन दियो, हामी रोडमा आउने बाध्य गरायो, किनभने उसले हामीलाई हुन्छ भनेर नै हामीलाई यस्तो गराएको थियो। तर हाम्रो माग पुरा भएन। हामी आएर यहाँ गऱ्यौँ, हाम्रो माग केही छैन खासमा। के छ भनेपछि अब कोही कुरा हुनेछ गर्नेछ भन्ने मात्रामा अड्काइदिएको छ, किनभने कानुन मन्त्रालयले हामीलाई ल्याएर राखेर हाम्रो कुनै पनि माग पुरा गरेन। हामी प्रधानमन्त्रीका जुलुनमा जान्छौँ, गृहमन्त्री कहाँ जान्छौँ, कानुन मन्त्री कहाँ जान्छौँ। हामी त फुटबल जस्तो भयौँ, हामी त खेलाउन जस्तो भयौँ। हामीलाई केही सुनाइ हामीलाई अपहेला न गर सरकारले। हामी त्यही भएर बाध्य यहाँ आउन बाध्य, सडकमा आउन बाध्य भएका हौँ। हिजो ब्यारेकहरू घेराउ हालेर राति 2 बजे 3 बजे घेराउ हालेर पनि मार्ने काम भयो। तर आज न्याय दिने बेलामा चाहिँ हामीलाई यो हिजो विध्वंसकारी घोषणा गरेको व्यक्तिले नै आज अपमान गरेको छ र एक पक्षलाई निर्णय हुने गरी हामीलाई चाहिँ अपमानित गरिएको छ। र अब अहिले जो विध्वंसकारी भनेर हिजोको दिनमा निर्णय गरेको थियो त्यसैलाई नै अहिले न्याय हुने गरी हामीलाई चाहिँ अलिकति विचलित हुने गरी हामीलाई न्याय नहुने गरी चाहिँ अहिले निर्णय गरेर एउटा विधेयक ल्याएको छ। उहाँहरूको माग भनेको त्यस्तो ठुलो पनि होइन। त्यहाँ जुन एउटा विधेयक पेश भएको छ त्यो विधेयक चाहिँ अलिकति संशोधन भएर उहाँहरूको कुराहरू पनि त्यहाँ समेट्न पर्छ भन्ने कुरा नै हो। त्यो हिसाबले चाहिँ अब उहाँहरूलाई सरकारबाट पनि सहयोग चाहिन्छ, किनभने एकल महिला भनेको यस्तो समूह हो कि त्यो समूहले एकदमै दुःख पाएको छ, एकदमै मार्जिनलाइज भन्दा नि तल नै छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि
सार्वजनिक यातायातको मनलाग्दी भाडा असुलीबारे विकास तथा प्रविधि समितिको ध्यानाकर्षण, तत्काल संयन्त्र बनाई अनुगमन गर्न सरकारलाई निर्देश। इजरायल र प्यालेस्टाइन बीच सङ्घर्ष विरामको घोषणा, 3 दिनसम्म भएको भीषण सङ्घर्षमा 43 जनाको मृत्यु, 300 प्यालेस्टाइनी घाइते। र विश्वकै सर्वाधिक उच्च स्थान मुस्ताङको लोमाथङमा गल्फ च्यालेन्ज हुँदै भदौ 11 हुने प्रतियोगितामा 24 पुरुष र 4 महिला खेलाडी सहभागी हुने। सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। संसदीय समितिले सार्वजनिक यातायातले यात्रुहरूसँग मनलाग्दी भाडा असुली गरेको विषयमा तत्काल संस्थागत संयन्त्र बनाई अनुगमन गर्न सरकारलाई निर्देशन दिएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले नारायणघाट मुगलिन र मुगलिन पोखरा सडकको वर्तमान कार्य प्रगतिको विषयमा योजना प्रमुख र भौतिक यातायात मन्त्रीसँगको छलफलपछि समिति सभापति कल्याणी कुमारी खड्काले यस्तो निर्देशन दिनुभएको हो। समिति बैठकमा सभापति खड्काले सार्वजनिक यातायातका सवारी साधनले यात्रुहरूसँग मनलाग्दी भाडा लिने गरेको गुनासो आएको पनि बताउनुभयो। उहाँले सडक सीमा अतिक्रमण गरी सडक सीमाभित्र बनाएका घर टहरा तत्काल हटाउन पनि सरकारलाई निर्देशन दिनुभयो। सभापति खड्काले देशका मुख्य सडकहरूमा बाढी पहिरोको कारण बन्द रहेका सडकमा तत्काल पहिरो हटाउन पनि निर्देशन दिनुभएको छ। उहाँले राष्ट्रिय गौरव तथा अन्य राष्ट्रिय स्तरका सडकहरूको निर्माण तथा स्तर उन्नतिको काममा भइरहेको ढिलासुस्ती तथा न्यून कार्य प्रगतिलाई ध्यानमा राखी निर्माणाधीन नारायणघाट मुगलिन र मुगलिन पोखरा सडक स्तर उन्नतिको कार्य निर्धारित समयमा निर्माण सम्पन्न गर्न निर्देशन दिनुभएको छ। देशका महत्त्वपूर्ण सडकहरूमा वर्षायाममा पहिरो आउँदा पहिरो तत्काल पञ्चायत सडक खुला गर्ने कार्यमा जटिल पुर्याउने अवरोध हुने गरी पाइएको सडक सीमाभित्रका घर तथा विद्युत पोल सम्बद्ध निकायहरूसँग समन्वय गरी तत्काल हटाउने आवश्यक व्यवस्था गर्न समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र ऊर्जा सिँचाइ तथा जलस्रोत मन्त्रालय निर्देश गर्यो। राष्ट्रिय गौरव लगायत अन्य राष्ट्रिय स्तरका सडकहरूको निर्माण तथा स्तर उन्नतिको कार्यमा भइरहेको ढिलासुस्ती तथा न्यून प्रगतिलाई ध्यानमा राखी निर्माणाधीन नारायणघाट मुगलिन पोखरा सडक स्तर उन्नतिको कार्य निर्धारित समय र गुणस्तरीय रूपमा सम्पन्न गर्ने कार्यलाई तीव्र रूपमा अगाडि बढाउन समेत नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले निर्देश गर्दछ। सभापति खड्काले वातावरण प्रविधि मन्त्री र गुणस्तरीय विकास निर्माण सहित दीर्घकालीन समाधान सहितको विकास निर्माणको विषयमा तत्काल अध्ययन गरी कानून ल्याउन सरकारलाई निर्देशन दिनुभएको छ। कैलाली जिल्लामा विगत लामो समयदेखि काम सुरु गरिएका ठूला पूर्वाधार विकास आयोजनाको वित्तीय प्रगति न्यून देखिएको छ। योजना कार्यालय र निर्माण कम्पनीको लापरवाहीका कारण अरबौं लगानीका पूर्वाधार आयोजनाको भौतिक प्रगति खस्कदै गएको हो। आयोजनाको भौतिक प्रगति खस्कदै जाँदा यसले सर्वसाधारण भने निराश भएका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कैलालीमा आर्थिक वर्ष 2078-79 का लागि 2 अर्ब 14 करोड 84 लाख 17 हजार बजेट पाएको क्षेत्रीय शहरी विकास आयोजना कार्यान्वयन इकाइ धनगढीको वित्तीय प्रगति 95 करोड 92 लाख मात्रै देखिएको छ। सन् 2015 मै कार्यान्वयनमा आउने गरी आवश्यक प्रक्रिया अघि बढाइएको एसियाली विकास बैंक एडीबीको सहुलियत ऋण लगानीमा क्षेत्रीय शहरी विकास आयोजना कार्यालय धनगढीको वित्तीय प्रगति 45% मात्रै देखिएको छ। 1 अर्ब 60 करोड बजेट पाएको सहजपुर बोगटान सडकमा 65 करोड 94 लाखको मात्रै वित्तीय प्रगति देखिएको हो। एक्जिम बैंक अफ इन्डियाको ऋण सहयोगमा निर्माण थालिएको उक्त आयोजनाको सम्झौता रकम 1 करोड 96 लाख 93 हजार 312 अमेरिकी डलर रहेको छ। 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी निर्माण सम्झौता गरिएको मोहना पुल अतरिया सडक योजना कार्यालयको प्रगति 4 वर्ष बितिसक्दा पनि अझै निराशाजनक छ। गत आर्थिक वर्षका लागि 25 करोड बजेट पाएको सडक योजनाको प्रगति 14 करोड 15 लाख देखिएको छ।
त्यस्तै 35 करोड 29 लाख बजेट पाएको राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रमले 30 करोड 35 लाख 14 करोड 63 लाख बजेट पाएको स्थानीय विकास पूर्वाधार विकास आयोजनाले 7 करोड 45 लाख तथा 50 करोड 58 लाख बजेट पाएको हुलाकी सडक योजनाको प्रगति 50 करोड 14 लाख देखिएको छ। हुलाकी सडकको 50 करोड 58 लाख छ। वार्षिक बजेटमा 50 करोड 14 लाख खर्च भएको छ। यो करिब 99% हुन आउँछ। त्यसै गरी तपाईको यो राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिमा 35 करोड 29 लाख बजेट थियो। यसको चाहिँ 30 करोड 35 लाख खर्च भएको छ। यो करिब 86% हुन आउँछ। सडक पूर्वाधारका योजना निर्माणका लागि निर्माण सम्झौता गरिएको भए पनि कहिले कोभिडको नाममा त कहिले मूल्य वृद्धिको विरोधमा अपेक्षाकृत रूपमा प्रगति हुन सकिरहेको छैन। आयोजना कार्यालय र ठेकेदारको लापरवाहीका कारण जिल्लाभरि सञ्चालित पूर्वाधार विकास योजनाको प्रगति बजेट प्राप्त गर्दा पनि हुन सकेको छैन। वर्षमा आधा बजेट समेत कार्यान्वयन गर्न नसक्ने अवस्थामा कैलालीका ठूला योजना कार्यालय देखिएपछि नागरिकहरू निराश छन्। बजेटको चाहिँ निकासा के छ कसो छ नेपाल सरकारले दिएकै होला, तर यी ठूला चाहिँ आयोजनाहरू पनि कहीँ पनि सम्पन्न भएको छैन। यसमा चाहिँ मान्छेहरू सन्तुष्टि छैन। सबले यसमा चाहिँ यो देखेर यो ठेकेदारको लापरवाही हो कि सरकारले यसमा निगरानी गर्न नसकेका हो कि यो चाहिँ आधिकारिक वृत्तिले यसमा चासो नदिएको कारणले हो कि के हो। यो चाहिँ कुनै पनि यत्र यो हाम्रै सुदूरपश्चिममा पनि ठुला चाहिँ चुरेका छन्, यता चाहिँ कुटिया चाहिँ दिपायलका छन्। जो सरकार भन्ने हाम्रो संयुक्त हो, त्यसले चाहिँ विकासका पूर्वाधारहरू कहिले सम्पन्न हुनुपर्ने, कस्तो मापदण्डमा सम्पन्न हुनुपर्ने, यी सबै हेर्नुपर्ने। अब हेर्ने मान्छे नै नभयो भने त अब बिना राजनीति भयो त लतालिन भइहाल्छ। यो सम्पन्न समयमा नहुनु चाहिँ माथि प्रशासनिक राजनीतिकै चलखेल होला जस्तो लाग्छ। अब यो 6 लाइन यति वर्ष भइसक्यो, अहिलेसम्म तयार गरेर पनि सकेको छैन, अहिलेसम्म बुझाएको छैन। ठाउँमा एक्सटेन्ड भइरहेछ। मोहना पुल अत्तरिया सडक योजना कार्यालय धनगढीले सडक निर्माणलाई पूर्णता दिन भन्दै 5औं पटक म्याद थपका लागि सडक विभागमा पत्रचार गरेको छ। कडा प्रावधान सहित अन्तिम पटकका लागि 6 लेन सडकको म्याद थपका लागि पत्रचार गरिएको छ। यो कोभिड-19 को जुन प्रकोप आयो त्यो सहित र यो अहिले तत्काल केही महिना अगाडि एकदम आकाशीयको महँगीका कारण ठेकेदारहरू कन्स्ट्रक्सन होलिडे बनाएर काममै अलि अवरोध गरेर बसे। त्यसैको कारण काम समयमा सम्पन्न हुन सकेन र यो प्रोजेक्टमा 3वटा ठेकाहरू जो स्तर उन्नतिका ठेकेदारहरू थिए, जसमा चाहिँ शर्मा अमर नागार्जुन, लुम्बिनी राजेन्द्र डाँफे र लामा राजेन्द्र डाँफे र 3वटा प्याकेज थियो। आवश्यक बजेट नपाएर निर्माण कार्य अघि बढ्न नसकेका सयौं साना ठूला योजना जिल्लाभरि भए पनि पर्याप्त बजेट पाएर पनि समयमा काम नगर्ने योजना कार्यालय निर्माण कम्पनीका कारण ठूला पूर्वाधार आयोजनामा लागत मात्र पर्ने बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। पछिल्लो 24 घण्टामा देशभर थप 934 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको पीसीआर परीक्षणमा 998 र एन्टिजेन परीक्षणमा 436 जनामा गरी 934 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। एक रिपोर्ट। पछिल्लो 24 घण्टामा देशभर गरिएको पीसीआर तथा एन्टिजेन परीक्षणमा थप 934 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2862 नमुनाको पीसीआर परीक्षण तथा 2489 नमुनाको एन्टिजेन परीक्षण गरिएको थियो। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 470 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हाल नेपालमा 5686 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। स्वास्थ्य मन्त्रालयले कोरोना महामारीको चौथो लहर नेपालमा अझै 1 महिना रहने निष्कर्ष निकालेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले हालै गरेको एक अध्ययनले 3 हप्तासम्म संक्रमण बढ्दै जाने, त्यसपछि उच्च बिन्दुमा केही समय स्थिर रहने र भदौको अन्तिम साताबाट मात्रै संक्रमण घट्दै जाने देखिएको छ। चौथो लहरमा दैनिक 8000 जनासम्म संक्रमित हुन सक्ने अनुमान गरिएको छ। अधिकांश मानिसले खोप लगाएका कारण अस्पताल भर्ना दर अन्य लहर भन्दा भने कम हुने स्वास्थ्य मन्त्रालयको आकलन भए पनि मास्क नलगाउने तथा स्वास्थ्यका मापदण्ड पालनामा हेलचक्राइ भइरहेकाले संक्रमणको दर बढ्दै जाने विज्ञहरूले बताएका छन्। चौथो लहर सुरु भएसँगै कोरोनाका जटिल खालका बिरामी बढ्न थालेका छन्। अझै पनि कतिपयले कोरोना विरुद्धको खोप नलगाएको भन्दै जनस्वास्थ्यविदहरूले चिन्ता व्यक्त गरेका छन्। उनीहरूले खोप नलगाएकाहरूलाई खोप लगाउन आग्रह समेत गरेका छन्। गत वर्षको बाढी र पहिरोका कारण विस्थापित भएका सिन्धुपाल्चोकका स्थानीयको पुनर्स्थापना अझै हुन सकेको छैन। विपदग्रस्त जिल्ला घोषणा गरी पुनर्स्थापना गरिने बताइए पनि अझैसम्म पनि पुनर्स्थापनाको काम सकिएको छैन। त्यसमाथि यस वर्ष धेरै स्थानमा पहिरो गएपछि थप समस्या भएको छ। सिन्धुपाल्चोकबाट दिपिन ढुङ्गानाको रिपोर्ट। गत वर्षको असार 1 गते र श्रावण 17 गते आएको मेलम्ची इन्द्रावती बाढीका कारण प्रभावित बनेकाहरू अझैसम्म पनि पुनर्स्थापित हुन सकेका छैनन्। गत वर्ष विस्थापित बनेकाहरूको समस्या त छँदैछ। गत साताको वर्षाका कारण मेलम्चीको निबु गाउँमा पहिरो गएपछि 16 घर जोखिममा परेका छन्। उनीहरूले सुरक्षित स्थानमा पुनर्स्थापनाको माग गरेका छन्। घरभन्दा पनि ठुल्ठुला ढुङ्गाहरू माथिबाट खस्दाखेरि चाहिँ जमिन काट्ने, फर्किने र यो एरिया अझै पनि 20 मिटर माथिसम्म अझै लम्बिनी चाहिँ ढाँचाहरू अझै चर्किरहेको छन् माथितिर जाँदा। यसको माथिको चाहिँ वाइड अझै फराकिलो हुँदै गयो, तलको चाहिँ साँग्रो हुँदै गयो। यसले चाहिँ अब भयानक विकराल रूपै लिन्छ किन 16 घरभन्दा बाहेक अरू डाँडाहरू पनि जोखिम माथि यसम्म जान सक्छ कि जस्तो चाहिँ मलाई लागिरहेको छ। पहिरो चाहिँ तपाईँको 19 गते माथिबाट गयो। पहिला ढाँडा फाट्नुभन्दा अगाडि पनि हामीले नगरपालिकामा यो उसमा भनेका थियौँ। अनि त्यहाँबाट चाहिँ त्यहाँ घरमा भएको मान्छेहरू हामीले उतापट्टि सार्यौँ आउनुभन्दा अगाडि। तत्कालका लागि जोखिममा परेकाहरू स्थानीय आफन्तको शरणमा पुगेको भए पनि दीर्घकालीन समाधानको खोजी गरिदिन पीडितहरूले सम्बन्धित निकायलाई आग्रह गरेका छन्। नियन्त्रणका लागि अहिले हामीले चाहिँ नि यो जोखिमबाट बस्नका लागि यहाँका घरका केही यो जुन उच्च जोखिमका चाहिँ घर परिवारहरूलाई उता अरू घर परिवारमा सरेर त्यसरी बस्ने व्यवस्थापन हालसम्म गरेका छौँ। नगरपालिकाको प्रमुखलाई र यहाँका राजनीतिक दलका व्यक्तित्वहरूलाई हामीलाई उचित स्थानान्तरणको व्यवस्था र हामीलाई कहाँ राख्न सकिन्छ र त्यसको लागि के विकल्प गर्न सकिन्छ भन्ने बारेमा हामीले माग राखेका छौँ। यस वर्षको वर्षाका कारण पनि मेलम्ची नगरपालिकाका धेरै बस्ती जोखिममा परेका छन्। कहिले बाढी त कहिले पहिरोका कारण समस्यामा परेकाहरूले बस्ती स्थानान्तरण गरी समाधान खोज्नुपर्ने माग गरेका छन्। पीडितहरूले तिनै तहका सरकारले तत्कालीन राहतको व्यवस्था गरेको भए पनि दीर्घकालीन समाधानमा भने ठोस काम हुन नसकेको गुनासो गरेका छन्। बस्तीको लागि बाटो असारको 20 काटेपछि वर्षा पुगेपछि अनि यो बाटो अस्तव्यस्तसित खनेर अनि नाली डोबडोबमा नकटाइदिएर यहाँका स्थानीय मान्छेले सहभागी नगराएको हुनाले अब यो ढुङ्गाना बिसीको बस्ती धेरै घर र खानी खेती धेरैको क्षति भएको हुनाले यसको केही व्यवस्था गरिदिनु हुन। मेलम्ची नगरपालिकाको सबै भाग प्राकृतिक विपत्तिको उच्च जोखिममा रहेको छ। नगरपालिकाको वडा नम्बर 2, 3, 4, 6 लगायत स्थानमा पहिरो गएको छ भने नदी तटीय क्षेत्रहरूमा नदीले कटान गर्दा यातायातको सेवा अवरुद्ध हुँदा आवत जावतमा समस्या भएको छ। पीडितहरूलाई पुनर्स्थापनाका लागि नगरपालिकाले तत्कालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाएको तथा त्यस अनुसार काम भइरहेको जनाएको छ। तत्काल मेलम्ची नगरपालिकाले 21 गते यहाँको निरीक्षण गरेर यहाँको चाहिँ जोखिमपूर्ण बस्तीमा रहेको यहाँको चाहिँ साथीहरूलाई अन्य स्थानमा वासस्थान गर्नको लागि अनुरोध गर्दै त्यो बस्ती संरक्षण र त्यहाँको चाहिँ साथीहरूलाई बसोबास गर्ने व्यवस्था कसरी गर्ने भन्ने विषयमा मेलम्ची नगरपालिका चाहिँ लागिरहेको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। त्यो सँगसँगै यो जोखिमपूर्ण ठाउँमा अलि सचेत भएर आवत जावत गर्न लागि पनि सबै साथीहरूलाई अनुरोध गरिसकेको छ। त्योसँगै अब यो बाटो कसरी सञ्चालन गर्ने भन्ने विषयमा पनि मेलम्ची नगरपालिकाले एउटा सोच बनाइसकेको छ। सिन्धुपाल्चोकको मेलम्ची क्षेत्र हरेक वर्षको वर्षायाममा बाढी तथा पहिरोका कारण प्रभावित हुँदै आएको छ। प्रभावित क्षेत्रमा राहत वितरण लगायतका कामहरू हुँदै आएको भए पनि बस्ती स्थानान्तरण लगायतका कामहरू गरी दीर्घकालीन समाधान खोजिनु जरुरी छ।
सगरमाथा टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट दिपिन ढुङ्गानाको रिपोर्ट। पालिकामा प्रमुख प्रशासकीय अधिकृतको सरुवाको विषयलाई लिएर तालाबन्दी गरिएको छ। नगरपालिका बहुमत कार्यपालिका सदस्यले प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालयमा हाजिर गर्न नदिएको भन्दै कार्यालयमा तालाबन्दी गरेका हुन्। निजगढ नगरपालिकामा कार्यरत सुमन कार्की केही समय अघि जिल्लाकै पचरौता नगरपालिकामा सरुवा गरिएको थियो। उहाँको सरुवा भएपछि मकवानपुरको थाहा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतमा कार्यरत उपसचिव हरिलाल पुरीलाई सरुवा काजका लागि खटाइएको थियो। मन्त्रालयको सरुवासँगै प्रमुख प्रशासकीय अधिकृत पुरी श्रावण 13 गते निजगढ नगरपालिकामा हाजिर हुनुभएको थियो। तर उहाँ हाजिर भएको केही दिनपछि फेरि मन्त्रालयले श्रावण 11 गतेको सचिव स्तरीय निर्णयलाई उल्ट्याउँदै यही 15 गते मन्त्रालयले पुनः समन कार्कीलाई प्रमुख प्रशासकीय पदमा बहाली गराउने निर्णय गरेपछि विवाद भएको हो, जसका कारण 7 दिन यतादेखि सामान्य काम बाहेक निजगढ नगरपालिका कार्यालय अस्तव्यस्त बन्दै आएको छ। सनातन हिन्दू राष्ट्रको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको भातृ संगठन सनातन धर्म संस्कृति संगठनले काठमाडौँमा पैदल यात्रा गरेको छ। संगठनले काठमाडौँको मैती देवी मन्दिरदेखि पशुपतिनाथसम्मको 2 किलोमिटर पैदल यात्रा गरेको हो। संगठनले आफ्नो दोस्रो चरणको आन्दोलनको कार्यक्रम अन्तर्गत पैदल यात्रा गरिएको जनाएको छ। यसअघि संगठनले प्रधानमन्त्रीलाई आफ्ना मागहरू सम्बोधनका लागि ज्ञापन पत्र बुझाएको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। नेपाललाई सनातन धर्मसापेक्ष हिन्दू राष्ट्र बनाउनु पर्ने, राजा सहितको प्रजातन्त्र स्थापना गर्नुपर्ने, अर्थात् अभिभावकीय संस्थाको रूपमा राजा हुनुपर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुनुपर्ने, पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्ने, आगामी निर्वाचनलाई स्वच्छ निष्पक्ष भयरहित र धाँधलीरहित वातावरणमा सम्पन्न गर्नको लागि निष्पक्ष चुनावी सरकारको गठन गर्नुपर्ने लगायत हामीले विभिन्न जनजीविकासँग सम्बन्धित 22 सूत्रीय माग राखेर प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छौँ। राप्रपाले हिन्दू राष्ट्र, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री लगायतका मागहरू राख्दै आएको छ। जगद्गुरु बालसन्त मोहन शरण देवाचार्यले 12 ज्योतिर्लिङ्ग नेपालमा रहेको दावी गर्नुभएको छ। आज एक समारोहमा बोल्दै गुरुले दार्चुलामा, बाजुरामा, अछाम, मुस्ताङ, दोलखा, रामेछाप, सिन्धुली, खोटाङ र थाप्लेजुङ गरी विभिन्न 12 ज्योतिर्लिङ्ग रहेको दावी गर्नुभयो। नेपालमै 12 ज्योतिर्लिङ्ग छ। फेरि यो लिङ्ग शब्द 4 प्रकारका हुन्छन्। एउटा शिवलिङ्ग हुन्छ, एउटा पार्थिव लिङ्ग हुन्छ, एउटा ब्रह्मलिङ्ग हुन्छ, एउटा ज्योतिर्लिङ्ग हुन्छ। हामी जस्ता मनुष्यले स्थापना गरेको शिवलिङ्ग, अनि देवताहरूले ऋषिहरूले स्थापना गरेको पार्थिव लिङ्ग, देवताहरूले ब्रह्मलिङ्ग र स्वयं प्रकट भएको लिङ्गलाई स्वयम्भू लिङ्ग र ज्योतिर्लिङ्ग भनिन्छ। त्यो स्वयं प्रकट भएका ज्योतिर्लिङ्ग भारतमा 12 छ भन्थे, तर यहाँहरूको जगद्गुरुले नेपालमै 12 छ। एउटा दोडा छन् दाचुलाको नागु र दाचुलाको मल्लिकार्जुन गाउँपालिकामा, मल्लिकार्जुन र नागेश्वर दाचुलामा, केदारनाथ, विश्वनाथ, रामेश्वर बैतडीमा, वैद्यनाथ अछाममा, सोमनाथ मुस्ताङको जोमसोङमा, त्यसै गरेर चाहिँ भीमेश्वर दोलखामा, अनि त्यहाँ घुस्मेश्वर रामेछापमा, त्र्यम्बकेश्वर सिन्धुलीमा, ओमकारेश्वर खोटाङमा र महाकालेश्वर ताप्लेजुङमा यी मन्दिर पनि बनिसके, विधिवत तिनका उद्घाटन पनि भइसके। ज्योतिर्लिङ्गको दर्शन तथा पूजा आराधना गरे पुण्य मिल्ने धार्मिक विश्वास रहँदै आएको छ। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि
इजरायल र प्यालेस्टाइन बीच सङ्घर्ष विरामको घोषणा। 3 दिनसम्म भएको भीषण सङ्घर्षमा 43 जनाको मृत्यु, 300 प्यालेस्टाइनी घाइते। र विश्वकै सर्वाधिक उच्च स्थान मुस्ताङको लोमान्थाङमा गल्फ च्यालेन्ज हुँदै भाद्र 11 मा हुने प्रतियोगितामा 24 पुरुष र 4 महिला खेलाडी सहभागी हुने। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। एनसेल आजियाटाले युवा वर्ग लक्षित स्मार्ट प्याक सही यो पावर सिम पुनः सञ्चालनमा ल्याएको जनाएको छ। इन्स्टाग्राम, माई5 लगायत विभिन्न डिजिटल सेवाहरूमा निशुल्क पहुँचका साथै आकर्षक बन्डल सेवा यो प्याकको प्रमुख विशेषता रहेको कम्पनीले जनाएको छ। ग्राहकहरूले करसहित 97 रुपैयाँमा सोमबारबाट यो सिम लिन सक्नेछन्। उक्त सिममा ग्राहकले 20 रुपैयाँको मेन ब्यालेन्स सहित 7 दिन समय अवधि रहेको 200 MB डेटा, 20 मिनट अन नेट टक टाइम र 20 वटा अन नेट SMS पाउनेछन्। यसका साथै उक्त प्याक लिने ग्राहकले प्याक सुरु भएको दिनबाट 30 दिनसम्म इन्स्टाग्राम सेवा ननस्टप रूपमा निशुल्क चलाउन सक्नेछन्। साथै यो प्याक सुरु गर्न ग्राहकले 30 दिनसम्म माई5 सेवा पनि निशुल्क सुरु गर्न सक्ने कम्पनीले जनाएको छ। माई5 सेवा अन्तर्गत ग्राहकले कुनै 5 वटा एनसेल नम्बरहरू पेयर गरी ती 5 माई5 नम्बरमा प्रति मिनेट मात्रै 50 पैसामा कुराकानी गर्न सक्नेछन्। यस प्याकको अर्को विशेषता भनेको ग्राहकले सिम सुरु गरेको 2 देखि 6 महिनाको अवधिभित्र 50 रुपैयाँ वा सोभन्दा बढी रिचार्ज गरेमा निशुल्क इन्स्टाग्राम र माई5 सेवा पुनः सुरु गर्ने कम्पनीले जनाएको छ। निशुल्क इन्स्टाग्राम र माई5 सेवा कुल 6 महिना सञ्चालनमा रहनेछ। ग्राहकले *17164 # डायल गरी माई5 सेवा अन्तर्गत कुनै 5 एनसेल नम्बर पेयर गर्न सक्ने र आफ्ना साथीभाइ तथा परिवारसँग सुलभ दरमा धेरैभन्दा धेरै कुराकानी गर्न सक्ने कम्पनीले जनाएको छ। यो योजनाले युवा वर्गको सञ्चार सेवाको आवश्यकता परिपूर्ति गर्नुका साथै उनीहरूले बढी प्रयोग गर्ने सेवाहरूमा सहज र सरल पहुँच बनाउने विश्वास एनसेलले गरेको छ। खेल समाचारसँगै हामी सगरमाथा समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। चुनाव घोषणा भएपछि प्रतिनिधि सभाको कार्यकाल समाप्त भएको सांसदहरूको भनाई, निर्वाचन सम्बन्धी कानुन संशोधन गर्न माग। सरकारले आदिवासी जनजातिको हितमा धेरै काम गरेको प्रधानमन्त्री देउवाको दाबी। नेपालको नस्लवादी संविधानले अधिकार खोसेको कानुनविदहरूको जिकिर। सार्वजनिक यातायातको मनलाग्दी भाडा असुलीबारे विकास तथा प्रविधि समितिको ध्यानाकर्षण, तत्काल संयन्त्र बनाई अनुगमन गर्न सरकारलाई निर्देशन। इजरायल र प्यालेस्टाइन बीच सङ्घर्ष विरामको घोषणा। 3 दिनसम्म भएको भीषण सङ्घर्षमा 43 को मृत्यु, 300 प्यालेस्टाइनी घाइते। र विश्वकै सर्वाधिक उच्च स्थान मुस्ताङको लोमान्थाङमा गल्फ च्यालेन्ज हुँदै भाद्र 11 मा हुने प्रतियोगितामा 24 पुरुष र 4 महिला खेलाडी सहभागी हुने। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।